यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू, साथै सम्पूर्ण झापा निवासी दाजुभाइ दिदीबहिनीहरू र हाम्रा अतिथि महानुभावहरू, सबैमा हार्दिक अभिवादन, नमस्कार। यस कार्यक्रमका अध्यक्ष महोदय, पार्टीका नेता साथीहरू, यस महानिर्वाचनबाट निर्वाचित हुनुभएका झापा जिल्ला निर्वाचन क्षेत्र नम्बर एकका निर्वाचित माननीय सुरेन्द्र कार्कीज्यू अर्थात् राम कार्कीज्यू, क्षेत्र नम्बर दुईबाट निर्वाचित हुनुभएका माननीय पवित्रा निरौला खरेलज्यू, क्षेत्र नम्बर तिनबाट निर्वाचित हुनुभएका माननीय राजेन्द्र लिङदेनज्यू, चारबाट निर्वाचित लाल प्रसाद लिम्बू अर्थात् एलपी सावा मान्यज्यू, दसैवटा प्रदेशबाट, प्रदेशका निम्ति दसैवटा क्षेत्रबाट निर्वाचित हुनुभएका माननीय प्रदेश सभा सदस्यज्यूहरू, विभिन्न पार्टीका नेता साथीहरू र यहाँ उपस्थित हुनुभएका हाम्रा अतिथि महानुभावहरू र दाजुभाइ दिदीबहिनीहरू, आज झापा जिल्लाले एउटा नयाँ रेकर्ड कायम गरेको छ। एक त यो जिल्लामा उहिले पनि सुरुमै झापा जिल्लालाई लाल किल्ला बनाइएको थियो 48 सालको निर्वाचनमा पनि, तर पछि त्यो स्थिति फेरि कायम रहन सकेन। अहिले अलिकति भिन्नै सन्दर्भमा, भिन्नै परिस्थितिमा हामीले त्यही हैसियत दोहोऱ्याएका छौँ र त्योभन्दा माथिल्लो उचाइबाट दोहोऱ्याएका छौँ। तपाईँहरूले महान जागरूकता देखाउनु भएको छ, सजगता देखाउनु भएको छ, यसका निम्ति म झापाका तमाम दाजुभाइ दिदीबहिनीहरू, मतदाताहरू सबैलाई तपाईँहरूको जागरणका निम्ति, सजगताका निम्ति हार्दिक धन्यवाद भन्न चाहन्छु, तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। आज देशले एउटा नयाँ इतिहासको रचना गरेको छ। आज देश अब नयाँ युगमा प्रवेश गरेको छ। नयाँ युगमा प्रवेश गर्नका लागि हामीले लामो समयदेखि बलिदानपूर्ण सङ्घर्ष गऱ्यौँ, उतार चढावहरू झेल्यौँ, सफलता असफलताहरू भोग्यौँ, हाम्रा उपलब्धिहरूलाई खोज्ने र फेरि हामीले जनताले उपलब्धिका निम्ति सङ्घर्ष गर्नुपर्ने र फेरि फिर्ता लिनुपर्ने त्यो अवस्था बन्दै गयो। अहिले आएर हामीले ती उपलब्धिहरूलाई हाम्रो संविधानमा संस्थागत गरेका छौँ। बडो मेहनतका साथ सङ्घर्ष गरेर हामीले संविधान जारी गऱ्यौँ। संविधानले अब सार्वभौम सत्ता सम्पन्न जनताका हक अधिकारको प्रयोग, जनतालाई सजिलो सुविधा सम्पन्न ढङ्गले हक अधिकारको प्रयोग गर्ने स्थिति कसरी हुन सक्छ? जनताले राज्यबाट प्राप्त गर्ने सेवा सुविधा सहुलियत र सुरक्षाहरू कसरी प्राप्त गर्न सक्छन् सजिलोसँग? जनताका स्वतन्त्रताका हकहरू, मौलिक हकहरू, नागरिक हकहरू, अरू विभिन्न प्रकारका हकहरू कसरी सजिलोसँग पुरा हुन सक्छ? राजनीतिमा, सामाजिक जीवनका विविध क्षेत्रमा, नीति निर्माणमा, शासनमा, शासन सञ्चालनमा जनताको सहभागिता यथोचित ढङ्गले कसरी अभिवृद्धि गर्न सकिन्छ? यसका लागि राजनीतिक प्रशासनिक संरचनाहरूमा परिवर्तन गर्न पर्छ र परिवर्तन गर्ने भनेर संविधानले संघीयताको व्यवस्था गर्यो। त्यसका निम्ति हामीले
राजतन्त्रात्मक जन्मसिद्ध श्रेष्ठताको एउटा एउटा परिवारमा एउटा वंशमा एउटा मान्छेको छोरो भएर जन्मिएपछि लठ्यौरो भए पनि बुद्धि नभएको भए पनि मूर्ख भए पनि बदमास भए पनि महान भनेर राजा मानिदिनु पर्ने मूर्ख कामबाट नेपाल मुक्त भएको छ। अब क्षमताको आधारमा अगाडि बढ्नुपर्छ भन्ने मूल्य मान्यता स्थापित भएको छ। शासक चाहिँ पहिलो हुने चाहिँ दौड्न नपर्ने, स्वर्ण पदक पाउने चाहिँ दौड्न नपर्ने, शासन गर्ने चाहिँ दौड्न नपर्ने, पहिलो पुरस्कार पाउनेले पढ्न नपर्ने, पहिलो हुन पढ्न नपर्ने, कस्तो कारण हो त्यो? कस्तो व्यवस्था हो त्यो? राजतन्त्र दुनियाँमा मूर्खले मान्छ, मूर्खबाहेक सध्य मान्छेले राजतन्त्र मान्दैन। नेपाली जनताले मूर्ख हुन मानेनन्। जन्मिँदै राजा हुन्छ भन्ने मूर्ख कुरा, जन्मिँदै शासक हुने अरू शासित भइदिनु पर्ने, भन्न नपाइने केही बोल्न नपाइने संविधान कानुन भन्दा माथि हुने यो सामन्ती व्यवस्था, यो एक ढङ्गले भन्ने हो भने दासताको प्रथा, यसमा कुनै तर्क नभएको व्यवस्था, त्यसलाई जनताले उखेलेर फ्याँके र सार्वम सत्ता अब कुनै कुल घरानामा होइन एउटा परिवारमा होइन, एउटा परिवारमा फलानाको छोरो भएको हुनाले त्यस व्यक्तिमा सार्वम सत्ता हुन्छ होइन, नेपाली जनतामा सार्वम सत्ता हुन्छ, जनता सबभन्दा महान छ भन्ने कुरा देखाए। म यसका लागि पनि जनतालाई हार्दिक धन्यवाद भन्न चाहन्छु। यो जागरणका लागि हाम्रो संविधानले यो पनि व्यवस्था गरेका छ र कसैले तोकिदिएको व्यवस्था होइन, जनताले छानेको, जनताको सहभागिताको, जनताका निम्ति काम गर्ने, जनताका आकाङ्क्षा इच्छाहरूलाई सुख सुविधालाई ध्यानमा दिएर काम गर्ने व्यवस्था नै उपयुक्त हुन्छ भन्ने त्यो प्रणाली ठिक छ। त्यस प्रणालीका लागि जनताबाट निर्वाचित जनप्रतिनिधिहरूले सरकार सञ्चालन गर्नुपर्छ, शासन सञ्चालन गर्नुपर्छ भन्ने व्यवस्था हामीले कायम गरेका छौँ। त्यो व्यवस्था अब सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहका सरकारहरू मार्फत जनप्रतिनिधिहरूद्वारा त्यो व्यवस्था सञ्चालन हुन्छ। त्यसले नीति नियम बनाउँछ, कानुन बनाउँछ, व्यवहार गर्छ र जनताप्रति उत्तरदायी हुन्छ। राम्रो काम गरेन भने अर्को चुनावमा, अघिल्लो चुनावमा जितेर केही हुँदैन, अर्को चुनाव फेरि आउँछ, अर्को चुनावमा जनताले बेठिक काम गर्यो भने ठेगान लाउँछ। त्यो प्रणाली अब हामीले स्थापना गरेका छौँ। त्यस प्रणालीका लागि यो निर्वाचन ऐतिहासिक महत्त्वको निर्वाचन छ र त्यो ऐतिहासिक महत्त्वको निर्वाचन अब सफलतापूर्वक नेपालमा सम्पन्न भएको छ। यस निर्वाचनलाई कतिपयले केही ठाउँमा स्याङ्जामा एकजना नेपाली काङ्ग्रेसका देख्दा सोझा सोझा देखिने लोकतान्त्रिक पार्टी आफूलाई भन्ने तर त्यस्तो पार्टीका एउटा नेता छन्, चुनावभन्दा बढ्ता बुथ कब्जा गर्छन्, जनताको भोटभन्दा बढ्ता धाँधली र कब्जा गुन्डा परिचालन गर्छन्, जनता होइन। चारवटा मतदान केन्द्रमा यसपल्ट पनि जनताले भोट हाल्न पाएन, आफै भोट खसाए, गुन्डा लगाएर कब्जा गरे, एमालेको उम्मेदवारलाई हात पात गरेर कब्जा गरेर खुकुरी देखाएर बोल्न नदिएर मोबाइल खोसेर कब्जामै राखे दिनभरि। यस्ता केही घटनाहरू घटे। अहिले पनि धरानमा बलजफ्ती हारेकोलाई जिताउने कोसिस भइराखेका छ। यस्ता केही छन्, यी अनेक प्रकारका तमासा गर्छन्, लोकतान्त्रिक अभ्यास भन्छन् तर लोकतन्त्र नमान्ने केही त्यस्ता तत्त्वहरू छन् जो आउटडेटेड हुन्, यिनीहरूको जमाना गयो, अब तिनीहरूले नबुझ्या हुन्, अब तिनलाई जनताले स्वीकार्दैन, अब तिनका प्रवृत्तिलाई जनताले स्वीकार्दैन, अझै पनि त्यस्ता प्रवृत्तिबाटै हावी हुन खोज्ने तत्त्वहरू छन्। अर्को थरी म यति बेला यस महान अभियानमा राजनीतिक कार्यकर्ता नभए पनि निर्वाचनलाई स्वतन्त्र निष्पक्ष बनाउनका लागि अहोरात्र खटेर आफ्नो ज्यान आहुति दिने, आतङ्ककारीको बममा परेर ज्यान गुमाउने
बाङमा बम विस्फोटमा परेर ज्यान गुमाउने ती म्यादी प्रहरीलाई सम्झिन चाहन्छु, स्मरण गर्न चाहन्छु, उनप्रति म श्रद्धा सुमन अर्पण गर्न चाहन्छु, तिनको सम्मान, तिनप्रति सम्मान व्यक्त गर्न चाहन्छु। तिनले कुनै आतंककारीको केही बिगारेका थिएनन्, यो निर्वाचन, यो महान कार्य सफल होस् भन्ने ठानेका थिए। तर तिनको हत्या गरेर आतंकवादीले सन्तोष गरे होला, मैले चुनावमा अलिकति हल्ला खल्ला मचाइदिएँ भनेर, मान्छेका ज्यानसँग खेलवाड गरेर, निर्दोष मान्छेका ज्यानसँग खेलवाड गरेर, निर्दोष मान्छेका सपनाहरूलाई किची पिची पारेर आफ्नो दुनो सोझ्याउन, सानो संकीर्ण स्वार्थ पुरा गर्न खोज्ने क्षुद्र तत्त्वहरूलाई म निन्दा गर्न चाहन्छु यस अवसरमा। अकारण रौतहटमा एकजना महिलाको खुट्टा गयो, अपाङ्ग भएर आज अस्पतालमा बसेकी छ। ती आतंककारीहरूको के दुश्मनी थियो तिनीसँग? केही थिएन, न चिन्जान न केही। उनको के लिनु दिनु थियो तिनीहरूसँग? केही थिएन। एउटा बच्चा हात गुमाएको छ, विभिन्न ठाउँमा घाइते भएका छन् मान्छेहरू। यस्ता प्रवृत्तिहरूको म विरोध गर्न चाहन्छु, पीडितहरूप्रति सहानुभूति राख्न चाहन्छु, दिवंगत प्रति श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। दुःखद कुरा हो, तर यी छिटपुट कुरा हुन्। आम रूपमा देशभरि नै निर्वाचन शान्तिपूर्ण ढङ्गले सम्पन्न भएको छ र नेपाली जनताले यसपल्ट यस निर्वाचनबाट कस्तो कामै नलाग्ने माइक के भएको माइक आउँदै आउँदैन, कराउँदाखेरि बल्ल बल्ल यति खोइ यति बोल्दा आउँदै आउँदैन, यो त बोलेकै सुनिँदैन, यो त कस्तो खतम माइक छ। खैर अलिअलि सुनिएला भन्ने लाग्छ। यो चुनाव सिद्धिएर हो कि क्या हो? यो माइक पनि सिद्धिएछ। यसपल्ट नेपाली जनताले अब यस देशलाई, हाम्रा सारा लामो समयदेखिका बलिदानपूर्ण सङ्घर्षका उपलब्धिहरूलाई जसरी संस्थागत गरेका छौँ, अब गर्न सक्ने नीति भएको, विचार भएको समूहलाई अगाडि सार्नुपर्छ, त्यस्तोलाई बहुमत दिनुपर्छ, त्यस्ताले बहुमतको सरकार चलाउनुपर्छ, स्थिरता र स्थायित्वका साथ देशलाई, लोकतन्त्रलाई संस्थागत गर्दै, व्यवहारमा उतार्दै, राष्ट्रिय एकता कायम गर्दै, जात जातका बिचमा, भाषा भाषाका बिचमा झगडा होइन, जात जातका बिचमा, भाषा भाषाका बिचमा, क्षेत्र क्षेत्रका बिचमा झै झगडा होइन, सामाजिक सद्भाव कायम गर्दै, राष्ट्रिय एकता कायम गरेर, अबको हाम्रो विषय भनेको, अबको हाम्रो प्राथमिकता भनेको विकास हो। अब विकासतर्फ हामी अगाडि बढ्ने, अब समृद्धि हासिल गर्ने हाम्रा उद्देश्यहरूतर्फ अगाडि बढ्ने, अब पूर्वाधारहरूको विकास, बाटाहरूको विकास, बिजुलीको विकासदेखि लिएर सञ्चार जगतको विकास, यी सबै कुराहरू यी गर्दै हामी अगाडि बढ्ने, हाम्रो कृषिको आधुनिकीकरण, कृषिको विकास, उद्योगको विकास, व्यापारमा वृद्धि, यी कामहरू गर्दै अगाडि बढ्ने, हाम्रो पर्यटकीय असाध्य राम्रो गन्तव्य हो यो देश, पर्यटकको पर्यटनको विकास, सेवाका क्षेत्रहरूका धेरै सम्भावना छन् त्यसको विकास, र हाम्रा सबै विकासका प्रयासहरूमा विज्ञान प्रविधिको प्रयोग, अत्यधिक विज्ञान प्रविधिको प्रयोग, जसबाट आधुनिकीकरणतर्फ देशलाई लान सकिन्छ र केही वर्षभित्र नेपालबाट गरिबी समाप्त पार्न सकिन्छ। अब म अहिले बहुमत प्राप्त गर्ने गठबन्धनवाला, तालमेलवाला र अहिलेसम्मको मतगणनामा आफै पनि बहुमतमा पुगिरहेको पार्टीको र भोलि मेरो पार्टीले देशको सरकार सञ्चालनको कुरा होइन, सरकार सञ्चालन मामुली कुरा हो, त्यो त जसले पनि सरकार नढलेसम्म सञ्चालन हुन्छ, अर्को चुनावसम्म सञ्चालन, त्यस्तो सञ्चालन होइन, देशलाई हाँक्ने गरी हामी अगाडि बढ्दैछौँ। त्यस हैसियतमा म तपाईँहरूलाई भन्दैछु, तपाईँहरूले अब देशमा परिवर्तन महसुस गर्न पाउनुहुनेछ, हो रहेछ, दृष्टिकोण भएको, भिजन भएको, गर्न सक्नेहरू सरकारमा गयो भने गर्न सक्ने रहेछन् र देशमा परिवर्तन आउने रहेछ।
त्यो तपाईँहरूले अनुभूत गर्न सक्नुहुनेछ। शान्ति सुरक्षा हुने रहेछ। लोकतान्त्रिक व्यवस्था भनेको यस्तो रहेछ, कानुनको शासन भनेको यस्तो रहेछ, त्यो हुनेछ। अब भ्रष्टाचारीहरूलाई सहिने छैन, गुन्डागर्दी मानिने छैन, अपराध नियन्त्रण हुन्छ, शान्ति सुरक्षा सबै हामी यथोचित ढङ्गले व्यवस्था गर्छौँ। कानुनको राज हुनुपर्छ देशमा, तर हुन्छ। म यहाँहरूलाई आश्वस्त रहन आग्रह गर्न चाहन्छु, यस जिल्लाले देशमा सबभन्दा बढी मत ल्याएर जित्ने त्यो गौरव पनि मलाई दिएको छ। म यस जिल्लाका दाजुभाइ दिदीबहिनीहरूलाई सबै क्षेत्र, सबै प्रदेश समेतका क्षेत्रहरूमा विजयी गराउनु भएकोमा धन्यवाद भन्न चाहन्छु। त्यसै गरेर मलाई देशकै सबभन्दा बढी मतले जित्ने जुन एउटा गौरव दिनुभएको छ, रेकर्ड बनाइदिनु भएको छ, त्यसका निम्ति पनि म यहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। खास गरी निर्वाचन क्षेत्र नम्बर 5 दाजुभाइ दिदीबहिनीहरूलाई, मतदाताहरूलाई विशेष धन्यवाद र आभार भन्न चाहन्छु म। उहाँहरूले मलाई त्यो विश्वास दिनुभएको छ। म बाहिर बाहिर अभियान सञ्चालनमा हिँडेँ। बाहिर बाहिर हिँड्दा म धेरै आफ्नो निर्वाचन क्षेत्रमा आउन भ्याइनँ, बरु अरू क्षेत्रहरूमा म गएँ, आफ्नो क्षेत्रमा ध्यान दिन भ्याइनँ। मैले विश्वास गरेको थिएँ त्यहाँका दाजुभाइ दिदीबहिनीहरूले मलाई जान्नुहुन्छ र मलाई अत्यधिक मतले जिताउनुहुन्छ भन्ने मैले विश्वास गरेको थिएँ। मेरो विश्वास सही थियो। दाजुभाइ दिदीबहिनीहरूले विजयी गराउनु भएको छ, म धन्यवाद भन्न चाहन्छु। यस अवसरमा म यस निर्वाचनको सन्दर्भमा योगदान गर्नुहुने यहाँका मुख्य निर्वाचन अधिकृतज्यू, निर्वाचन अधिकृतज्यूहरू लगायत निर्वाचन कार्यमा खटिएका प्रशासन प्रहरीका अधिकृत तथा जवानहरू, कर्मचारी, राष्ट्रसेवक मित्रहरू, सञ्चार कर्मीहरू, अरू तमाम दाजुभाइ दिदीबहिनीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। नेकपा एमालेका कार्यकर्ताहरू जसले अत्यन्तै फराकिलो मनका साथ, फराकिलोपनका साथ जुन अभियान सञ्चालन गर्ने कुरामा अग्रणीको भूमिका खेल्नुभयो, त्यसका निम्ति नेकपा एमालेका नेता कार्यकर्ताहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। यो सूझबुझ, यो अनुशासन, यो गरिमामय अभियान, महान अभियानलाई गरिमापूर्ण ढङ्गले जसरी सञ्चालन गर्नुभयो, यसका निम्ति विशेष धन्यवाद भन्न चाहन्छु। त्यसै गरेर माओवादी केन्द्रका तमाम नेता कार्यकर्ता साथीहरू, राप्रपाका तमाम नेता कार्यकर्ता साथीहरू सबैलाई पनि जस्तो ढङ्गले यस अभियानमा भेदभाव नराखिकन सरी हुनुभयो, यसका निम्ति म धन्यवाद भन्न चाहन्छु। यो सोचबुझलाई प्रशंसा गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु सबैलाई। म चुनावमा परिणाम पक्षमा नपरेका अर्थात् पराजय भोग्नु परेका उम्मेदवार साथीहरू वा पार्टीहरूलाई पनि भन्न चाहन्छु, उहाँहरूले पीर चिन्ता गर्नु पर्दैन। मैले पहिले पनि भनेको छु, तपाईँहरूका आकाङ्क्षा अनुसार कुनै भेदभाव हुँदैन। अब यस अभियानको नेतृत्व मैले गरिराखेको छु भने प्रतिपक्ष मित्रहरू पनि ढुक्क भए हुन्छ। म आफ्ना निम्ति लडेको होइन, देशका निम्ति लडेको, आफ्ना निम्ति होइन जनताका निम्ति लडेको, आफ्ना निम्ति होइन लोकतन्त्रका निम्ति लडेको। त्यसकारण लोकतान्त्रिक अभ्यासभन्दा बाहिर भेदभाव, पक्षपात, अलोकतान्त्रिक दमनकारी व्यवहार मबाट हुँदैन, मेरो पार्टीबाट हुँदैन र मैले अगुवाई गरिरहेको यस अभियानबाट तलमाथि हुँदै हुँदैन। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, अर्को पार्टीमा छौँ चुनाव हारियो भन्ने कुरा बिर्सिदिनुहोस्। तपाईँका बाटा हामी बनाउँछौँ, तपाईँका खेतमा सिँचाइ हामी गर्छौँ, तपाईँका छोराछोरीलाई अलिक पछाडि तपाईँले हेर्नुहोस् रोजगारीका अवसर भनेको के रहेछ। तपाईँले छोराछोरी मेन पावरमा नाम लेख्न जानु पर्दैन, यही तपाईँले काम पाउनुहुन्छ छोराछोरी, त्यो व्यवस्था हामी गर्दैछौँ। केही वर्षभित्र मेन पावर नचलेको पसलमा ग्राहक पर्खेर बसे जस्तै म्यान पावरको हालत हुन्छ। कोही नआउने हालत हुन्छ। त्यसकारण हामी रोजगारीका अवसरहरू यही सिर्जना गर्छौँ। शिक्षाका क्षेत्र, स्वास्थ्यका क्षेत्र, अरू क्षेत्रहरू, यी क्षेत्रहरूमा विकासको लहर कसरी ल्याउनुपर्छ। हामी चुनाव अभियानमा मात्रै छैनौँ,
चुनाव जितिन्छ भन्ने हामीलाई थाहा छ, त्यसकारण म ढुक्कले बोलिरहेको थिएँ। चुनाव जितिन्छ भने जितेपछि कसरी देश अगाडि बढाउने? ओए, अघिल्ला सरकारहरूले जस्तै गरेर काम नगर्ने कुरा मात्रै गर्ने हो भने हामी यसरी बहुमतमा आउनु पर्दैन थियो, हामीले गठबन्धन गर्नु पर्दैन थियो। हामीलाई बहुमत चाहिएको अघिल्ला सरकार जसरी चलाउन होइन, अब आउने गतिशील सरकार तीव्र गतिका साथ विकासको बाटोमा अगाडि बढ्ने, लोकतान्त्रिक बाटोमा अगाडि बढ्ने गतिशील सरकार चाहिएको, त्यही काम हामी गर्छौँ। त्यसकारण म ढुक्क हुन साथीहरूलाई भन्न चाहन्छु, सबै ढुक्क हुनुभए हुन्छ, अत्यन्त मैत्रीपूर्ण भावका साथ, मैत्रीपूर्ण व्यवहारका साथ हामी सबैसँग व्यवहार गर्छौँ। हाम्रो ध्यान सबै मिलेर देश बनाउने हो, त्यस कुरामा हामी समर्पित हुन्छौँ। अब सबैलाई धन्यवाद दिँदै लामो समय नलिइकन म यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। अब अन्त्यमा के भन्न चाहन्छु भने, यहाँहरूले बहुमत त दिनुभयो, हामीलाई विजयी गराउनु भएको छ, देशभरि हामीले एउटा लहर सिर्जना गरेका छौँ, देशको जनताको विश्वास जितेका छौँ। चुनावमा विश्वास मात्रै होइन, यसभन्दा पछि हामीले विकासका अभियान चलाउँछौँ। ती विकासका अभियानमा त्यो एक्लै चल्ने अभियान होइन, पार्टीले मात्रै चल्ने अभियान होइन, सरकारले मात्रै चल्ने अभियान होइन, आम जनता सरिक भएर चल्ने अभियान हो, राष्ट्रिय अभियान हो। त्यो यस अभियानमा यहाँहरूको उत्साहपूर्ण सहभागिता, त्यसका निम्ति साथ सहयोगका निम्ति म हार्दिक आग्रह पनि गर्न चाहन्छु। यस कार्यक्रमको आयोजनाका निम्ति सबै साथीहरूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। फेरि एकपल्ट सबै हाम्रा विजयी साथीहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै उहाँहरूको कार्यकाल सुखद रहोस्, उहाँहरूको कार्यकाल सफल रहनेछ। मैले तपाईँहरूसँग जवानी बसिया छु, उहाँहरूले भ्रष्टाचार गर्नुहुन्न, राम्रो काम गर्नुहुन्छ भनेर मैले भनेको छु। उहाँहरूले योजना पेस गर्नुहुन्छ, बजेटको चिन्ता नगर्नुहोस्, त्यो काम म गर्छु। त्यस कारण साथीहरू सफल हुने कुरामा कुनै शङ्का छैन। म यहाँहरू सबैलाई धेरै धेरै शुभकामनाका साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।